ए साथीहरू म जुन तारा तारावाइटी युट्युब च्यानलबाट आज म तपाईँहरू सामु एउटा मन्दिरको सानो भिडियो लिएर आएको छु यो मन्दिर चाहिँ हाम्रो भुल्के पानी देवी भन्ने एउटा मन्दिर हो यो <coughs> भुल्के पानी भन्ने यहाँ तलतिर अलिकति मैले भिडियो ल्याउनु अलिकति असम्भव भएछ चा। यो चाहिँ बाहिर यो गणेश स्थान हो होइन गणेशलाई पूजा गरेर चाहिँ हामी यहाँ भित्र यो सिंहदेवीलाई पूजा गर्नु गइन्छ सिंहदेवीको पूजा यहाँ गरिने चलन रहेछ मेरो पनि यहाँ सानो भाकाल भएको कारणले म चाहिँ भाकाल खोल्न आएको हो यो सन् यो जङ्गलको छेउमा एउटा भुल्के पानी भन्ने एउटा देवीको मन्दिरमा मैले पहिला धेरै साल पहिला भाकाल गरेको थिएँ त्यही भाकाल मेरो चाहिँ खोल्न आएको छु जानी नजानी भए पनि सायद सिंहदेवीले आ, मेरो भाकाल पछि पुरा हुन्छ भन्ने मेरो आशले आएको छु मैले चाहिँ एउटा परे उडाउने भाकाल थियो परेवा मैले उडाइसकेको छु र सानो भिडियो बनाउँदैछु हजुरहरूलाई कस्तो लाग्यो यो मन्दिर के अरे कमेन्टमा कमेन्ट बक्समा मलाई कमेन्ट गर्नुहोला र त्यही छेउमा भएको एउटा सानो ताल छ त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ भान्से पोखरी ताल भन्छौँ भान्से पोखरी भन्ने ठाउँमा एकपटक सर्प निस्किएको थियो राजा रानी मर्ने सालमा त्यतिखेर धेरै त्यो सर्पले धेरै मान्छेहरू पनि लिएको थियो हेर्नको लागि अहिले चाहिँ केही छैन सामान्य यो चाहिँ शिव मन्दिर हो यही पोखरीलाई लक्षित गरिराखेको यहाँ बेला बेलामा भक्तजनहरू आएर पूजा गर्ने गर्छन् र र ल र म यस्तै यस्तै भिडियोहरू लिएर सामु उपस्थित हुने गर्दछु अहिलेलाई चाहिँ म बिदा हुन्छु हजुरहरूले भिडियो कस्तो लाग्यो लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला हस् त नमस्ते धन्यवाद